नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आज म तपाईहरुलाई कुनै पनि विन्डोजमा कसरी गड मोड इनेबल गर्ने भनेर सिकाउन गइरहेको छु। गड मोड भनेको यस्तो फोल्डर हो, लेजेन्डरी फोल्डर हो जसमा तपाईले तपाईको कम्प्युटरमा भएभरको सेटिङहरु एकै ठाउँ पाउन सक्नुहुन्छ। यो गड मोड एकदम एडभान्स्ड युजरहरुलाई नै एकदम उपयोगी छ किनकि हामीले जे काम नि छिटो गर्न सकिन्छ किनकि भएभरको सेटिङ जति त्यही गड मोड भित्र हुन्छ र जुन नयाँ युजर छ न्यू युजरलाई नि यो एकदमै उपयोगी हुन्छ किनकि त्यसलाई थाहा हुन्न कि कुनै पनि सेटिङ यहाँ छ भन्ने। त्यसैले त्यसले गड मोड खोलेर कुनै पनि सेटिङहरु चेन्ज गर्न सको, आफूले राम्रो छिटो काम गर्न सको। त्यसैले यो गड मोड भनेको एकदमै उपयोगी हुन्छ दुवै युजरलाई, न्यू युजर अल्सो एन्ड फर एडभान्स्ड युजर अल्सो। खासमा यो गड मोड भनेको यसको एक्चुअल नाम गड मोड हैन, यो एउटा सेटिङहरुको यसको भित्र पुरै सेटिङहरु हुन्छ। तपाईको कम्प्युटरमा जति पनि सेटिङ हुन्छ नि त्यो पुरै गड मोड भित्र हुन्छ। कन्ट्रोल प्यानलमा जति सेटिङ हुन्छ नि त्यसभन्दा नि बढी सेटिङ हुन्छ त्यसमा। त्यसले तपाईले आफ्नो कम्प्युटरलाई छिटो एक्सेस, कम्प्युटरको सेटिङहरुलाई छिटो एक्सेस गरेर त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। खासमा यो गड मोड नभएर यसको रियल नाम चाहिँ विन्डोज मास्टर कन्ट्रोल प्यानल सर्टकट हो। यसबाट तपाईले यो धेरै सेटिङहरु त्यो गर्न सक्नुहुन्छ र मैले तपाईलाई सिकाउन गइरहेको छु यसलाई कसरी इनेबल गर्ने। यसको लागि सुरुमा तपाईले एउटा न्यू फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। न्यू फोल्डर क्रिएट गर्नुस्। क्रिएट गरिसकेपछि तपाईले यसको फोल्डर नेमलाई चेन्ज गरेर यो नाम राख्नुपर्ने हुनेछ। हेर्नुस्, इ godmode डट, यो डट पछि तपाईले अगाडि जे राख्न नि मिल्छ, godmode नभएर जे राख्नु हुन्छ। हेर्नुस्, इ godmode इनेबल भएको छ। यसमा देख्न सक्नुहुन्छ कन्ट्रोल प्यानलको जस्तै सिम्बल आएको छ र यसमा तपाईले यसलाई ओपन गरेर हेर्नुस्, एडमिनिस्ट्रेटिभ टुल्स, अटो प्ले, ब्याकअप एन्ड रिस्टोर विन्डोज, बिटलगर, ड्राइभ इन्क्रिप्सन, कलर म्यानेजमेन्ट, क्रेडेन्टल म्यानेजर, हेर्नुस् त्यस्तै डिभाइस म्यानेजर यस्तै गरेर हेर्नुस्। लट अफ टुल्स 213 वटा सेटिङ्सहरु एकै ठाउँ भेट्नु भएको छ र तपाईले यसमध्येको कुनै पनि सेटिङ चाहिन्छ भने तपाईले यसरी डाइरेक्ट यो गड मोडको जस्तै गरेर कसैले पनि तपाईलाई सेटिङहरु प्रोवाइड गर्दैन। जस्तै तपाईले चेन्ज गर्न पर्यो आफ्नो पासवर्ड अथवा युजर एकाउन्टमा जान पर्यो भने, चेन्ज एकाउन्ट टाइप गर्न पर्यो भने तपाई कन्ट्रोल प्यानलमा गएर कति लामो छ हेर्नु, कन्ट्रोल प्यानलमा जान पर्यो, युजर एकाउन्ट भित्र जान पर्यो, त्यसपछि चेन्ज एकाउन्ट टाइपमा जान पर्यो। यसले के गर्छ भन्दाखेरि तपाईको यो जुन सेटिङ भित्र जाने एकदम टाइमहरु हुन्छ नि, टाइम कन्ज्युमिङ र यसले रिड्युस गरेर जे काम पनि छिटो फास्टर वेमा प्रोवाइड गर्छ तपाईलाई सेटिङहरु। कन्ट्रोल प्यानलदेखि गर्नुभयो भने तपाईलाई टाइम लाग्छ, खोल्न पर्यो, बिगिनरलाई त अझै थाहा पनि हुन्न यो सेटिङ यहाँ छ भनेर। त्यसैले यो बिगिनरको लागि एकदम उपयोगी छ र एडभान्स युजरको लागि पनि एकदम हरेक काम छिटो गर्न खोज्ने युजरहरुको लागि एकदमै उपयोगी छ। यस्तै गरेर तपाईले कम्प्युटर ट्रिक्सहरु, एन्ड्रोइड ट्रिक्सहरु जम्मै जान्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा भएको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। धन्यवाद।